दर्शक बिरिद नमस्कार दर्शक बिरेन्द आज मिति दुई हजार अस्सी वैशाख एकतिस गतेको दिन म तपाईँहरूको माझ एउटा राम्रो सूचना एवं जानकारी लिएर आएको छु दर्शक बिरिद यो जानकारी भने अथवा यो सूचना भने अध्यापन अनुमति पत्र सम्बन्धी रहेको छ हजुर साथीहरू नेपाल सरकार शिक्षक सेवा आयोगले आज मिति दुई हजार असी बैशाख एकतिस गते माध्यमिक तह अध्यापन अनुमतिपत्रको विज्ञापन गरेको छ र यो बारे सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई यस भिडियो मार्फत दिनेछु फारम कसरी भर्ने शैक्षिक योग्यता के के चाहियो र त्यसको साथसाथै के के फोटोहरू अपलोड गर्नुपर्छ के के डकुमेन्टहरू अपलोड गर्नपर्छ सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई यस भिडियो मार्फत दिनेछु यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म आइदिनु होला यहाँ साथीहरू दिएको छ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला शिक्षक सेवा आयोगको मिति दुई हजार असी वैशाख उन्तिस गतिको निर्णयअनुसार शिक्षक सेवा आयोग नियमावली संशोधनसहित दुई हजार सन्ताउनको नियम नौको उपनियम एकको खण्ड ग वा नियम नौको उपनियम सात बमोजिम तोकिएको न्यूनतम योग्यता र तालिम पुगेका इच्छुक व्यक्तिहरूबाट माध्यमिकताको अध्यापन अनुमति पत्रका लागि मिति दुई हजार अस्सी वैशाख एकतिस गतेदेखि आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली एसटिटिपिएस कलम ब लाइसेन्स डट टिएससी डट जिओभी डट एनपी मार्फत अनलाइन दरखास्त पेस गर्न हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू र जसदस्तु बुझाइसकेपछि परिमार्जन संशोधन तथा थपघट गर्न नसक्ने बेहोरा सूचित गरिन्छ अर्थात् तपाईँहरूले अपलोड गर्नुभएको डकुमेन्टहरू फेरि एप्लाई गरेपछि त्यसलाई थपघट चेन्ज गर्न मिल्दैन भन्ने यहाँ उल्लेख गरिएको छ साथीहरू व्यक्तिगत विवरण र पेस गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त दिन हुन तथा पछि फरक परेमा वा व्यक्ति गए स्वयं जवाबदेही र उत्तरदायी हुनुको साथै सो, सो सम्बन्धमा आयोगबाट कुनै पनि कारवाही हुन नसक्ने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ विज्ञापनको विस्तृत विवरण आयोगको वेबसाइट डब्लुडब्लु डट टिएससी डट जिओभी डट एनपीबाट प्राप्त गर्न वा हेर्न सकिन्छ साथीहरू अर्थात् तपाईँहरूले फार्म भर्दाखेरि सबै डकुमेन्टहरू रेडी पारेर मात्रै फर्म होला अनि त्यसको साथसाथै साथै एकचोटि तपाईँहरूको डकुमेन्ट अपलोड गरेर फार्म एप्लाई गरिसकेपछि फेरि त्यो चेन्ज गर्न मिल्दैन त्यसैले तपाईँहरू केयरफुल भएर फर्म भर्नुहोला र साथीहरू कुन कुन सङ्कायबाट पढेकोहरूको लागि तालिम आवश्यक छैन र कुन कुनको कु लागि आवश्यक छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ माध्यमिकताको लाइसेन्सको लागि आवश्यक न्यूनतम योग्यता के के चाहिन्छ भन्ने चाहिन चाहिन कुरा यहाँ छ नेपाली नागरिक हुनपर्छ साथीहरू तपाईँहरूसँग नागरिकताको प्रमाणपत्र हुनपर्छ त्यसपछि शिक्षक सेवा आयोगको नियमावली संशोधन सहित दुई हजार सन्ताउन्नको नियम दस बमोजिम आयोग्य नभएको हुनुपर्छ त्यस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शिक्षाशास्त्र सङ्कायबाट स्नातकता उत्तीर्णको गरेको वा अन्य सङ्कायबाट स्नातकता उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा दस महिने तालिम पुरा गरेको हुनुपर्छ यदि तपाईँहरू शिक्षा लिएर पढ्नु भएको छ ब्याचलर डिग्री शिक्षा लिएर पढ्नु भएको छ भने तपाईँहरूलाई ता तालिम आवश्यक पर्दैन तपाईँहरूले फर्म एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँहरूले अन्य सङ्काय लिएर पढ्नु भएको छ भने तपाईँहरूको लागि दस <दली> महिने तालिम पुरा गरेको हुनपर्छ तर साथीहरू तालिम गरेको हुनपर्छ पुरा गरेको हुनपर्छ तर यहाँहरू के दिएको छ भने विज्ञान गणित अङ्ग्रेजी लेखा कम्प्युटर विज्ञान कम्प्युटर इन्जिनियरिङ सिभिल इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ पशुपालन र बाली विज्ञान विषयबाट स्नातकता उत्तीर्ण गरेको हकमा तालिम अप्राप्त भए पनि यस विज्ञापनका लागि दरखास्त दिन पाइन्छ भनेको छ खोज्नुभयो साथीहरू तपाईँहरू तो र तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन् अर्थात् तपाईँहरूले मास्टर डिग्री गर्नुभएको छ भने तपाईँहरूले त्यस चाहिँ नि मजाले एप्लाई गर्न पाउनुहुन्छ र दर्शक आजको जानकारी अब अथवा सूचना यति मात्रै थियो त यो अनलाइन फार्म कसरी भर्ने एउटा एउटा प्रोसेस कसरी हुन्छ अथवा एउटा एउटा स्टेप बाई स्टेप कसरी बारे यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने हाम्रो एसडिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस् म एउटा छुट्टै भिडियो बनाएर तपाईँहरू माझ माध्यमिक अध्यापन पत्रको फार्म कसरी बारे भिडियो बनाएर अपलोड गरिदिनेछु र यस्तै नयाँ नयाँ सूचना तथा विज्ञापनबारे जानकारी लिनको लागि हाम्रो यस च्यानलमा जोड्न चाहनुहुन्छ भने जोड्न सक्नुहुन्छ भने अब आजलाई म बिदा लिन चाहन्छु हस्त धन्यवाद